दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण विभिन्न कोणबाट मूल्याङ्कन गरिँदै आएको एक किसिमको चासोको विषय पनि बनेको छ। चासो र अपेक्षाका बीच प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण फलदायी छ त महत्त्वपूर्ण उपलब्धि के होला कि यो एक किसिमको भक्तिभाव मात्र हो? प्रश्नको चाङ्ने लागेको छ। ऊर्जा, जलस्रोत, सीमा सुरक्षा, सीमा विवाद, व्यापार लगायतका कुरामा छलफल त भयो, तर व्यावहारिक रूपमा कार्यान्वयन हुन्छ या हुँदैन काम नभइन्जेलसम्म शङ्काको घेरामै छ। नेपाल र भारतको सम्बन्धमा केही शिथिलता उत्पन्न भएको समयमा भएको प्रधानमन्त्रीको यो भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। प्रधानमन्त्रीको भारत भ्रमण र भ्रमणको चासोलाई आज हामी जोड्ने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ हिराबहादुर थापा, उहाँ पूर्व परराष्ट्र सचिव हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। नमस्कार। कस्तो छ? आराम हुनुहुन्छ? ठिक छ, हजुरलाई? एकदम ठिक छ मलाई पनि। प्रधानमन्त्री बनेको 8.5 महिना, करिब 9 महिनापछि प्रधानमन्त्री देउवाको भारत भ्रमणलाई एक पूर्व परराष्ट्र सचिवको नाताले कसरी मूल्याङ्कन गर्नुहुन्छ? प्रधानमन्त्री देउवा किन जानुभयो भारत? अब यसमा चाहिँ छोटकरीमा भन्दाखेरि के भन्नुपर्छ भने एउटा एरा अफ नन डायलग जस्तो देख्छु कि म 2-3 वर्ष अगाडि। विभिन्न कुराहरू छन् त्यसमा, कारणहरू छन्। अब एउटा चाहिँ तपाईँले अलिकति शिथिलताको प्रश्न पनि उठाउनु भएको छ, त्यहाँ शिथिलता पनि देखा पर्यो होला, त्यसका पनि कारणहरू छन्। प्लस अर्को चाहिँ अब बियोन्ड द सर्कमस्टान्सेस भन्छु मैले, जस्तै हाम्रो काबुभन्दा बाहिरको परिस्थिति भनेको कोभिडको कारणले पनि इन्टरेक्सनहरू त कम भयो नि त। इन्टरेक्सन कुन सेन्समा कम भयो भने भिजिटहरू, फिजिकल मिटिङ्सहरूलाई त बाधा पुऱ्यायो त्यसले, होइन? यो सबैलाई थाहा भएकै कुरा हो। अब अहिले आएर प्रधानमन्त्री चाहिँ 5औं पटक प्रधानमन्त्री बन्नु भएको छ। उहाँ 5औं पटक प्रधानमन्त्री बन्नुभएको 2021 को जुलाईमा। अहिले यहाँले भने जस्तै 8 महिना पुरा भएर 9 महिनाको आसपास। अब उहाँलाई चाहिँ यो अवधिमै प्रधानमन्त्री मोदीबाट अफिसियल भिजिटको लागि निम्तो आउनु पनि सकारात्मक भन्छु म। र त्यो निम्तोलाई स्वीकार गरेर प्रधानमन्त्रीले अहिले जुन भिजिट सम्पन्न गर्नुभएको छ, अब आज त मलाई लाग्छ बनारसको त्यो भिजिटपछि त कन्क्लुडै हुन्छ। अब बेसिक चाहिँ छलफलका विषयहरू हिजो भइसके, होइन? अब त्यसो हुँदाखेरि यो संवादहीनता होइन, अब संवादको सौहार्दपूर्ण वातावरण दुई देशका बिचमा उपल्लो राजनैतिक स्तरमा सुरु भएको हिसाबले मैले यसलाई महत्त्वपूर्ण मान्छु। जस्तो अमेरिका र चीनसँग पछिल्लो समय एक किसिमको विश्वासको वातावरण, भनौँ न, एक किसिमको सम्बन्ध स्थापित भएको समयमा त्यसपछि करिब तत्कालै प्रधानमन्त्री देउवा भारत भ्रमणमा जानुभयो। यो निकै चासोको विषय पनि छ। अबको प्रश्न के, उहाँको भ्रमण महत्त्वपूर्ण उपलब्धि हुन्छ त भ्रमणमा भन्ने प्रश्न पनि उठेको छ। यो त्रिदेशीय जुन एउटा चाहिँ अहिले किसिमको परिस्थिति, जुन किसिमको परिस्थिति निस्केको छ, यो बेलामा भारत भ्रमण गर्नु के भन्ने एउटा आशंका पनि उब्जिएको छ। अब यसरी हेर्नुपर्छ हामीले, किनभने जति बढी डायलग भयो, जति बढी संवाद भयो, त्यति राम्रो हो कि देशहरूको बिचको सम्बन्धलाई सुदृढीकरण गर्नलाई संवादै चाहिन्छ, कुराकानी नै हुनुपर्छ, भेटघाटै हुनुपर्छ। जस्तै अब हामीले चाहिँ विगतमा सुन्यौँ, अब सीमाको विवाद अलिकति चर्क्या जस्तो अवस्थामा संवादै हुन सकेन। हामीले कूटनैतिक नोटहरू पठायौँ, उसले जवाफै दिएन। टेलिफोन वार्ताहरू पनि भएको छैन। फिजिकल मिटिङ त त्यसै पनि रोकियो। त्यस्तो स्थितिबाट अहिले आएर हेर्दाखेरि यति बेला कम्पेरिङ टु द्याट सिचुएसन अहिले त राम्रो हो नि। नेपालले भारतसँगको सम्बन्धलाई अझ मजबुत बनाउने नयाँ एउटा अध्यायकै सुरुवात भन्छु मैले त्यसलाई। र तपाईँले भन्नुभयो जस्तै अब अमेरिकासँगको पनि हाम्रो आफ्नै खालको सम्बन्ध छ, चीनसँग पनि छ। हरेक देशका अरू देशसँग हुने सम्बन्धहरू कतिपय कारणले अलिकति फरक रहन्छ। जस्तै घनिष्ठताको कुरा गर्दा के, अब भनौँ न, इक्वी इन्टिमेसी भन्ने पनि एउटा शब्द चाहिँ कसैले कोइन गरेको छ आजभोलि। यति निकटता छ हाम्रो भौगोलिक रूपमा। हुन त इमिडिएट नेबरमा चीन पनि हो, तर त्यहाँनिर त एउटा प्राकृतिक ब्यारियर छ हामीलाई। यद्यपि अब हामीले नाकाहरू खोलेका छौँ, व्यापार पनि भइरहेको हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
अस्ति भर्खर चाहिँ चिनका एकदमै उपल्लो स्तरका नेता स्टेट काउन्सिलर एन्ड फरेन मिनिस्टर वाङ यी आएर जानुभयो। त त्यसले पनि नेपाल चिनको सम्बन्धलाई अझ राम्रो पार्नलाई मद्दत गरेकै छ। त्यसैको लगत्तै पछि फेरि भारतसँगको यो के अरे भ्रमणलाई किन महत्त्वपूर्ण मान्नुपर्छ भने नेपालले त सबैसितै राम्रो सम्बन्ध गर्ने हो कि। अहिले वास्तवमा भन्यो भने नेपाल र भारत बिचको सम्बन्ध चाहिँ कस्तो छ त? अहिले चाहिँ अबको स्थितिमा अझ राम्रो हुने सङ्केत चाहिँ देखा पऱ्यो। अहिले ठिकै जस्तो हो। संवादहीनताको अवस्थामा चाहिँ कसैले यसलाई अलिकति चिसिएको शिथिलता आएको भन्ने हिसाबले पनि त्यो के अरे टिप्पणी गर्ने चाहिँ मौका त भयो त्यहाँ। मैले अघि केही कारणहरू पनि भने नि, देयर वर सम रिजन्स विच वी कुडन्ट अभोइड ह्याभिङ द्याट काइन्ड अफ रिलेसन्स क्या। किनभने कतिपय कुरा हाम्रो मातहतमा थिए, कति कुरा थिएनन्। तर अहिले आएर सिचुएसन हेज चेन्ज कसरी भयो भन्दाखेरि एउटा त कसैले यसलाई नेगेटिभली हेर्दाखेरि धेरै बढी सुरक्षा चासो देखाउन थाले शक्ति राष्ट्रहरूले नेपालमाथि भन्ने भन्दा म चाहिँ त्यसलाई पोजिटिभ पाटोबाट कसरी हेर्छु भने नेपालले भोलि आर्थिक क्षेत्रमा फाइदा लिन सक्ने वातावरण बनाउन त यी विभिन्न देशहरूको चासो त हाम्रो लागि त पोजिटिभ हुनसक्छ। तर हामीले यसरी कल्टिभेट गर्नुपऱ्यो रिलेसन्स। हाम्रो रिलेसन कुनै एउटा कन्ट्रीसँग अर्काको एक्सपेन्समा हुने होइन क्या। चीनसँग नजिक अथवा टाढा भन्ने नि होइन, भारतसँग नजिक चीनसँग टाढा अथवा अमेरिकासँग नजिक या टाढा भन्ने पनि होइन। तिनटै देशहरूको सम्बन्ध हामीले त्यतिकै राम्रो बनाएर लाने कोसिस हाम्रो छँदैछ। अहिले पछिल्लो पटक आएर चाहिँ अब भारतसँगको हाम्रो इन्टरेक्सन त यति धेरै रहन्छ, यति धेरै क्षेत्रमा हाम्रो चाहिँ अब लेनदेन छ होइन, हाम्रो चाहिने अब बसउट छ अथवा उसले सहयोग गर्ने क्षेत्रको पनि त धेरै फराकिलो छ नि त। कतिपय अरू देशले पनि हामीलाई सहयोग गर्नुभएकै छ, हामी ग्रेटफुल नै छौँ। तर भारतले गरेको लगानी, भारतको चाहिने क्षेत्रको आधार, क्षेत्रको चाहिने त्यो सीमा त एकदमै फराकिलो छ क्या नेपालसितको, भूगोलले गर्दा हो नि त्यो। तर यहाँले भनेको जस्तै भारत हाम्रो छिमेकी मुलुकको नाताले सहयोगी मुलुक पनि हो। हामी भारतसँग नजिक छौँ, हाम्रो सम्बन्ध बेलामा चिसिन्छ। तर सम्बन्ध स्थापित गर्नको लागि यस्ता भ्रमणले केही उपलब्धि हासिल गर्छ भने हामीमा आशा पनि छ। तर एउटा कुरा, भारतले नेपालमा भू राजनीतिको क्षेत्रमा अलि बढी चासो देखाइरहन्छ नि, किन? अब यो भारतले देखाउँछ भन्दा पनि यो परिस्थिति नै यस्तो हो क्या। जस्तो तपाईँले अब भन्नुहोस् न, अब अहिले मैले सन्दर्भ ल्याउन सीमा विवाद त राष्ट्रिय इस्यु हो नि। बुझेँ। जस्तै युक्रेन र रुसको किन लडाइँ भएको, किन चाहिँ अर्को राष्ट्रसित अलिक टाढाको देशसित नभएको रुसको लडाइँ भनेर हेर्नौँ न हामीले। युक्रेन जोडिएको राष्ट्र छ, त्योसँग नजोडिएको अलिक परको राष्ट्रसँग पोल्यान्डसँग झगडा गर्न गएको छैन नि रुस। त्यो कारण के हुन्छ भने भूगोलले चासो पनि बढाउँछ। तपाईँले भने जस्तो इन्टरेक्सन पनि बढी हुन्छ। इन्टरेक्सन बढी हुने ठाउँमा कहिलेकाहीँ चिसिन्छ पनि सम्बन्ध। कसैको कस्तो हुन्छ भने कालान्तरमा कुनै कारणले विश्वास घट्न गएको, अविश्वास बढ्न गएको परिस्थितिभन्दा त्यसले अलिकति शिथिलता ल्याइदिन्छ। अहिले त्यस्तै हो। नेपाल र भारतको बिचमा गएको 3-4 वर्ष अगाडिको कुरालाई तपाईँले रिकल गरेर हेर्ने हो भने संवादहीनता थियो के। लेखेर पठाएको जवाफ पनि दिँदैन, कुराकानी पनि हुँदैन। अनि त्यसले त कसरी चाहिँ हामीले संशय हटाउँछौँ त? त्यसोमा त त्यस्तो संशय राख्नु हुँदैन। तपाईँहरूको कुनै चासो छ, तपाईँहरूले राख्नुभएको हाम्रो यो हित, हाम्रो यो कन्सर्नमा तपाईँहरूले ध्यान दिनु भएन भन्ने छ भने लेट अस नो इट भनेर हाम्रो प्रधानमन्त्रीले भन्न पायो नि त मोदीजीलाई। त्यसैले मोदी देउबाको भेट आफैमा एउटा ब्रेक थ्रु हो भन्छु मैले, आफैमा भेट मात्रै पनि। तर अघि नै पनि एउटा प्रसङ्ग आयो, सम्झौता भइसकेपछि त्यसको कार्यान्वयनको पक्ष बढी महत्त्वपूर्ण हुन्छ, सब्स्टान्टिभ हुन्छ। तर हुँदै त कार्यान्वयन भइहाल्ने होइन नि। कार्यान्वयन हुन त पहिला सम्झौतै हुनु पर्यो। अहिले यस्ता विगतका उदाहरणले चाहिँ प्रस्तुत गरेका छन् नि त। त्यसैले त्यही भने मैले, अब संशयको बादल अलिकति थियो, त्यसलाई फाड्ने काम भएको छ अहिले। त्यो संशयको बादललाई फाडेपछि के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि विश्वास बढ्छ, वार्मथ बढ्छ। वार्मथ इन टाइज भन्छ नि, डिप्लोमेटिक टाइजमा पनि न्यानोपना चाहिन्छ कि, चिसोपना होइन न्यानोपना। त्यसो हुँदा त्यो न्यानोपना भर्ने काम यसले सुरुवात गर्दैछ। अब लेट अस सी, इट टेक्स टाइम। किनभने अब भारत नेपालको सीमाकै तपाईँ कुरा गर्नुहुन्छ भने फर इयर्स एन्ड इयर्स त्यो समस्या रहेको छ नि। तर तथ्याङ्कले के भन्छ, 97% त सर्वेको काम पुरा भएको, 3%मा मात्रै समस्या। तर जति पर्सेन्टमा भए पनि समस्या त छ, हामीले एक्नोलेज गरेका छौँ, उनीहरूले पनि गरेका छ होइन। त्यसो भएको हुनाले
त्यो सीमाको विवादलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने दुईटै देशको चासो रहनै पर्छ। अहिले पनि भारतीय प्रधानमन्त्री मोदीको त खासै जवाफ आएन, उहाँ त मौन रहनुभयो भनेर समाचारहरू आइरहेछन्। होइन, मौनता मैले देख्दिनँ। सीमाको विवादमा किनभने हाम्रो स्वाधीनता कहाँ पुग्छ भन्ने कुरा हो नि त, होइन? यस्तो छ के सीमा विवादलाई सुल्झाउन त संयन्त्र बनिरहेका छन् नि, त्यो संयन्त्र एक्टिभेट भएको थिएन, प्रयासहरू पूर्ण एक्टिभेट भएको थिएन। अब एक्टिभेट गर्नुपर्छ, अब तिनीहरूले बैठक गर्नुपर्छ, तिनीहरू भेट्नुपर्छ, तिनीहरूले एकअर्काको डकुमेन्टहरू एक्सचेन्ज गर्नुपर्छ भन्ने कुरा अहिले आएको छ नि त। त्यसैले फरेन सेक्रेटरी लेभलको जुन मेकानिजम हो विषयबिच सीमा विवाद, अब त्यसलाई एक्टिभेट गर्ने मौका दिनु पर्यो। दुईटै प्रधानमन्त्रीजीहरूको सहमति भएको छ कि अब यो संयन्त्रले काम सुरु गर्नुपर्छ। त्यो भनेकै के हो भने विवाद छ भनेर एक्नलेजमेन्ट गरेको र विवाद समाधानको लागि प्रयास सुरु गर्न खोजेको सदाशयताको रूपमा लिनु पर्यो। जलस्रोत, ऊर्जा, व्यापार, सुरक्षा लगायतका विषयमा पनि महत्त्वपूर्ण छलफल भए र सम्झौता पनि भएका छन्। कालान्तरमा ती सम्झौता व्यावहारिक कार्यान्वयन हुन्छ जस्तो लाग्छ कि यहाँ पनि अझै शङ्काकै घेरामा हुनुहुन्छ? अब यस्तो छ हेर्नुहोस्, अब जलस्रोतको क्षेत्रको कुरा गर्ने हो भनेदेखि अब अपार सम्भावना भएको क्षेत्र नेपालको कन्टेक्स्टमा नेपाल धनी छ भने सबभन्दा बढी यही कारणले धनी छ इन टर्म्स अफ वाटर रिसोर्सेस। अब दुःख लाग्दो पक्ष हाम्रो के रह्यो भने यो रिसोर्सेसको उपलब्धता हुँदाहुँदै यसको अप्टिमाइजेसन भएको छैन। अप्टिमाइजेसन हुन नसकेको कारणले यसबाट लिनुपर्ने बेनिफिट्स लाभ हामीले पाउन नसकेको। अब त्यसमा म एउटा जोडिहाल्छु। अब अहिले आएर विगत केही वर्षदेखि हामीले कस्तो तथ्याङ्क देख्छौँ भने रेनी सिजनमा वर्षाको याममा हामीसँग त चाहिनेभन्दा बढी बिजुली उत्पादन हुन थालिसक्यो र खेर गइरहेको अवस्था छ। उत्पादन भयो, अब हामीले इन्टरनल्ली कन्जम्सन कति गर्न सक्ने गऱ्यौँ, इन्टरनल कन्जम्सन बढाउन नसकेको अवस्थामा त ट्रेडिङमै जाने हो नि त। अनि त्यो ट्रेडिङ गर्नलाई अब हामीले यहाँको बिजुली अमेरिकालाई बेच्छौँ, युरोपलाई बेच्छौँ भनेर त हुँदैन, द्याट्स नट प्र्याक्टिकल। बेच्ने त छिमेकीलाई हो, जुन छिमेकीलाई पावरको सर्टेज छ। जस्तै राम्रो पक्ष के हो भने भारत उदीयमान एउटा इकोनोमी छ, इन्डस्ट्रियलाइजेसनको प्रोसेस अगाडि बढेको छ र उसलाई पावर हङ्ग्री छ क्या, त्यो उसलाई बढी पावर चाहिएको छ। हामीसँग बढी भएको पावर उसलाई हामीले बेच्न पाउनु पनि यो एउटा हामीले पाएको सुविधा हो। तर बेच्ने भन्ने बित्तिकै त्यहाँ के हुनु पऱ्यो भन्दा हाम्रो स्वार्थलाई पनि मध्यनजर गरेर हामीले चाहिँ नि ओपन मार्केटमा, फ्री मार्केटमा कम्पिटिटिभली तपाईँले यतिमा किन्नुहुन्छ प्रति युनिट भने मात्र बेच्नु, नभए बेच्दैनौँ भन्न नि नेपालले पाउनु पऱ्यो। त्यो कुरा उठेको छ अहिले। त्यसको साथसाथै यसैसित जोडिएर जान्छ बङ्गलादेश। बङ्गलादेश हामीसँग इमिडिएट नेबर त होइन, भारत मार्फत जोडिन्छ, तर छिमेकमै छ, सार्कको पनि सदस्य राष्ट्र हो। अब बङ्गलादेश पनि अहिले चाहिँ लास्ट फ्यु इयर्स इकोनोमिकली प्रोग्रेसिङ भेरी इम्प्रेसिभली। त्यसको मतलब हो उसलाई पनि पावरको चाहिँ बढी खाँचो पर्छ। त पावरको बढी खाँचो पर्छ भने नेचुरली उसले नजिकबाट पावर त किन्न चाहन्छ। त्यसो हुँदा भारतको सदाशयता लिन सक्यौँ भने नट ओन्ली टु इन्डिया, वी कुड इभन एक्सपोर्ट आवर एक्सेस इलेक्ट्रिसिटी पावर टु बङ्गलादेश अर इभन भुटान, जुन राम्रो पक्ष हो नि त। प्रधानमन्त्रीको भारत भ्रमण अलिकति कि विवादित पनि बनेको छ। जस्तो पहिलो दिनमै प्रधानमन्त्रीले भारतीय जनता पार्टीको मुख्यालय भ्रमण गरे, जबकि उहाँको भ्रमणमा त्यहाँको प्रतिपक्षी दलका नेतासँगको भेटघाटको कार्यक्रम तय भएको थिएन, तर उहाँ त्यहाँ जानुभयो। एउटा कमजोर मुलुकको प्रधानमन्त्रीले अर्को देशको एउटा राजनीतिक दलसँग मात्र यस किसिमको भक्तिभाव देखाउँदा त्यसले हाम्रो कूटनीतिकमा कस्तो असर गर्छ? मैले तपाईँले प्रयोग गरेको शब्दावली त आई एम अफ्रेड आई कान्ट एग्री विथ यु। अब त्यो भक्तिभाव भन्ने शब्द त अलिक बढी हुन्छ। अब हामी कहिलेकाहीँ चाहिँ कूटनीतिमा कसरी बगिन्छौँ भने समटाइम्स वी सिम टु बी मोर इम्प्रेस्ड बाई द वेज आवर प्रोटोकल इज मेन्टेन। प्रोटोकल पनि चाहिन्छ कूटनीतिमा, तर प्रोटोकल इज नट द्याट इम्पोर्टेन्ट एज द सब्स्टेन्स इटसेल्फ। उल्लङ्घन भएको होइन। अब प्रोटोकलको हिसाबले हेर्दाखेरि अब कार्यक्रममा तय नभएको रे, एजेन्डामा नपरेको, अनि प्रधानमन्त्री जानुभएको कुरा अलिकति प्रोटोकल नमिलेको हो कि भन्ने टिका टिप्पणी त सुन्नमा आयो। तर म के भन्छु भने सब्स्टेन्समा जाउँ कि अहिलेको कन्टेक्स्टमा हेर्नुहोस् न। अब विगत केही वर्षदेखि 2014बाटै पावरमा छ नि बिजेपी त। अहिले पनि लाइकली सिनारियो के छ भने त्यस्तो फोरकास्टै गर्न त म के सकौँला, तर पनि
अहिलेसम्मको डेभलपमेन्टलाई मध्यनजर गरेर एउटा प्रोजेक्सन गर्ने हो भने आई थिङ्क फर सम इयर्स टु कम बिजेपी नै पावरमा हुन्छ कि। अब जुन पावर जुन चाहिँ पोलिटिकल पार्टी पावरमा हुन्छ त्यसैसँगै हो कि रिलेसन अलिकति बढी नजिकको राख्न कोसिस गर्ने। जस्तै इन्डियाले पनि चाइनाले पनि अमेरिकाले पनि नेपाललाई हेर्दाखेरि नेपालको सत्तामा जो पार्टी छ जो चाहिँ सत्तासीन छ उसैसित नै बढी उसले सम्बन्ध राख्न खोज्ने हुन्छ, किनभने पोलिसी त उसले बनाउँछ नि। त्यो कारणले भोलिका दिनमा बिजेपीको लिडरसिपलाई कल्टिभेट गर्दा नेपाललाई फाइदा हुन्छ भन्ने हाम्रो नीति कस्तो छ? हजुर, हाम्रो नीति कस्तो छ यस विषयमा? होइन, हाम्रो नीति भनेको त हामीले सम्बन्ध राम्रो बनाउने कोसिस गर्ने हो, भक्तिभावको कुरा होइन। तर एउटा कुरा के हुन्छ भने छिमेकमा भएपछि इकोनोमिक साइजको हिसाबले कन्ट्री सानो र ठुलो हुँदाखेरि केही कुराहरू ठ्याक्क भने जस्तो मिल्दैन। रेसिप्रोकल्ली इन्डियाको भिजिट यहाँ हुँदाखेरि त्यसरी नै मुख्यालयमा जाला नजाला त्यो भन्न सकिँदैन। जस्तै म एउटा तपाईँलाई उदाहरण दिन्छु। इन्डियामा जब हाम्रो राजदूत जानुहुन्छ एपोइन्ट भएर, जस्तो अहिले शङ्कर शर्मा गएर कार्यभार सुरु गरिसक्नु भएको छ, डाक्टर शङ्कर शर्मा नेप्लिज एम्बासडर टु इन्डियालाई त्यहाँको फरेन सेक्रेटरी भेट्न कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ। धेरै समयदेखि टाइम लिएर मात्रै उहाँले भेट्न पाउनुहुन्छ। तर हाम्रो यहाँको मेरो काउन्टर अथवा मेरो साथी भनौँ होइन, हामी सँगै पनि थियौँ पहिला, भरतजी र म एउटै इन्डिया शाखामा पनि काम गरेको पहिला। बहुत राम्रो मान्छे हुनुहुन्छ, काबिल हुनुहुन्छ। तर कन्ट्री त नेपाल हो नि। नेपालको परराष्ट्र सचिवलाई इन्डियन एम्बासडरले अथवा अमेरिकन एम्बासडरले भेट्न चाहेकै बेलामा भेट्न सक्ने हुन्छ कि। प्रोटोकल मिल्दैन क्या त्यहाँ, उहाँ हुँदैन, यहाँ किन भन्ने जस्तो हुन्छ। तर प्रोटोकल इज नट द्याट इम्पोर्टेन्ट। इम्पोर्टेन्ट के भने त्यो मिटिङ कति जरुरी छ। भरतजीलाई इन्डियन एम्बासडरले भेट खोज्यो भने त इस्युजहरू होला नि त। उहाँले इस्युजको मेरिटको आधारमा मैले भेट दिइहाल्छु, पहिल्यैदेखि धेरै अगाडि लामो समयदेखि त उहाँले टाइम लिनुभएको थिएन भनेर हेर्नु भएन कि। ठिकै छ, यो विवादित कुराहरू जुन आइरहेका छन् मैले यही कुरालाई उठाएको मात्र हो। यहाँको व्यक्तिगत धारणा के छ भनेर मैले जान्न खोजेको मात्र हो। हाम्रो विदेश नीति असंलग्नता र सबैसँग मित्रता, कोहीसँग पनि छैन शत्रु भन्ने चाहिँ एउटा नीति अनुसार नेपालले सार्वभौमिकता, समानता, पारस्परिक सम्मान र लाभका आधारमा छिमेकी लगायत अन्य मुलुकसँगको सम्बन्ध सुदृढ र विस्तार गर्ने भनिएको छ। त्यसमा भनिएको छ नि। तर यहाँ सत्तामा पुग्ने राजनीतिक दलका नेताका एउटा शक्तिको आधारमा विदेश नीति तय हुन्छ। बदलिँदो यो परिस्थितिमा यसले हामीलाई कुन दिशामा लैजान्छ भन्ने प्रश्न पनि खडा भएको छ। अब यो अलिकति गम्भीर विषय उठाउनु भयो तपाईँले। अब यसमा चाहिँ के कमजोरीहरू चाहिँ देखिन्छ हाम्रो पोलिटिकल पार्टीको लिडरसिपमा क्या। विभिन्न पोलिटिकल पार्टी पोलिटिकल पार्टी सत्तामा जाँदाखेरि गर्ने कुरा र त्यो पोलिटिकल पार्टी विपक्षमा बस्दाखेरि गर्ने कुराहरू फरक हुनु हुँदैन इन टर्म्स अफ फरेन पोलिसी इस्युज। मैले बुझेको डिप्लोमेसी त्यही हो। राष्ट्रिय हित जहिले पनि एउटै हुन्छ। त्यो पार्टी चाहे प्रतिपक्षमा बसोस् चाहे सत्तामा बसोस्, राष्ट्रिय हितको कुरा फरक पर्ने होइन, व्यक्तिगत कुरै होइन नि त्यो। त्यसो हुँदाखेरि अब अहिले बदलिँदो परिस्थितिमा अब नेपालमा बढी चासो पनि बढेको अवस्था पनि आइराखेको छ अहिले नयाँ कन्टेक्स्टमा होइन। अब अमेरिकाले बढी चासो लिइराखेको देखियो, चाइनाले लिने नै भयो, इन्डिया त छँदैछ। त मैले अघि नै भनेको कुरा फेरि किन दोहोऱ्याउँछु भने अब मौका हो क्या हामीलाई। अरूले हामीलाई गिजोल्न खोजे, हामीलाई दबाब दिन खोजे भन्ने हिसाबले नेगेटिभली हेर्ने होइन कि। सबैले चासो राखेको बेलामा वाइ डोन्ट यु गिभ अस दिस काइन्ड अफ ग्रान्ट भनेर अस्ति त्यस्तो किसिमको कुराहरू भएछ नि त चाइनिजसँग। जस्तै अमेरिकनले $500 मिलियन को ग्रान्ट दिँदाखेरि उठेको जुन एउटा अलिकति विवाद जस्तो भयो नि इन टर्म्स अफ चाइनिज हेराइमा, चाइनिजलाई त भन्नुभयो नि त उहाँले, हामी प्रोजेक्ट त तिमीहरूको बिआरआई पनि हामीले गर्ने भनेरै सही गरेका छौँ। तर हाम्रो क्षमताको कुरा आयो नि त। उसले त ग्रान्टमै दिन्छु भन्यो, हामीलाई सजिलो भयो। तिमीहरूले पनि त्यसरी ग्रान्टमा दियो भने त हाम्रो बिआरआईको प्रोजेक्ट पनि हामीले कुनै तुरुन्तै पनि अगाडि बढाउन सक्छौँ भन्ने खालको कुरा गर्न त त्यो मौका त आयो नि प्रधानमन्त्रीलाई, गर्नु पनि भयो। अब भोलि नै अथवा पर्सि नै बिआरआईको प्रोजेक्ट त्यसरी आउला नआउला, ग्रान्टको ओहिरो लाग्नु त्यो बेग्लै पाटो हो। तर अबको स्थिति कस्तो हो भने अब नेपालको राजनैतिक वृत्तमा एउटा सेन्स चाहिँ आउनु पर्यो क्या। एउटा कस्तो अवेरनेस आउनु पर्यो भने इन टर्म्स अफ फरेन पोलिसी इस्युजमा हामी एक ढिक्का हुनुपर्छ। वेदर वी आर इन द पावर अर वी आर इन द अपोजिसन।
त्यो गरेनौँ भने कमजोर हुन्छौँ हामी। यो हाम्रो राष्ट्रिय इस्युहरूमा, राष्ट्रिय मुद्दाहरूमा हामी एकजुट हुन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ? त्यसले गर्दाखेरि यी सबै समस्याहरू उत्पन्न भइरहेको अवस्था छन्, जस्तो कि सीमा विवाद। एकडिकाउन सकिरहेका छैनौँ हामी त्यसमा पनि। तर भारतको सीमा विवादको बारेमा त हामी एक ढिक्कै भएको हो नि त, किनभने त्यो चुच्चे नक्सा निकाल्ने कुरामा त सबै कहाँ कसैले नि विरोध गरेन नि त, निकाल्यौँ नि त हामीले। त त्यसले के गर्यो भनेर कार्यान्वयन त भएन नि। होइन, कार्यान्वयन हुन त बाटो खोलेको छ क्या त्यसले। आज त्यो चुच्चे नक्सा पनि निकालेर हामीले प्रतिवाद गरेको हुनाले सीमाको विवाद चुप लाएर बसेर हुँदैन, नेपाल चुप भन्ने लाग्दैन, छिमेकीलाई हामीले सधैँ रुष्ट बनाउन हुँदैन, यसको समाधानमा हामी जानुपर्छ भन्ने एउटा त्यो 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 सन्देश त दिएको रहेछ नि त। त्यसैले सीमा विवादको चर्चै भएन, उल्लेखै भएन, प्रधानमन्त्रीले कुरै गर्नु भएन, इन्डियन साइडले केही पनि भएन भन्ने कुरै भएन नि त, कुरा उठाइयो। त उठाइएको कुरालाई अब हाम्रो भइरहेको जुन संयन्त्र छ, फरेन सेक्रेटरी लेभलको जुन मेकानिजम छ, कमिटी छ, त्यसपछि अरू पनि छन् त्यहाँ। अब यसको सर्वेयरहरूको पनि छ, हाम्रो नाभीको चाहिँ टेक्निसियनहरूको पनि छ, तर माथिल्लो स्तरको भनेको फरेन सेक्रेटरी लेभलको। फरेन सेक्रेटरी लेभलकोले अब संवाद सुरु गर्न ढिलो गर्न हुँदैन। अब संवाद सुरु गर्दाखेरि त्यो चुच्चे नक्सा निकाल्ने बेलामा जति मेहनत गरेर हामीले विभिन्न डकुमेन्टहरू निकाल्यौँ, जम्मा गऱ्यौँ इन सपोर्ट अफ आवर क्लेम्स, अब त्यसलाई युटिलाइज गर्ने समय हो कि अब यो। तर भारतको जवाब नआउँदा यसले झन् संशय पैदा गराएको छ। अब यो संयन्त्रले काम गर्नुपर्छ भन्नेमा त कुरा सहमति भएकै कुरा हामीले सुन्यौँ होइन। अब मैले फाइनली तपाईँलाई अघि नै पनि भने, आई हेभ नट बिन एबल टु सी त्यो जोइन्ट स्टेटमेन्ट। तर जोइन्ट स्टेटमेन्टमा आउने कुरा त सहमति कुरामा भएकै कुराहरू नै आउने हो क्या, नयाँ कुरा त आउँदैन त्यसमा। कुरै भएको थिएन, चर्चै भएको थिएन, यहाँ आयो भनेर त कसैले सही पनि गर्दैन। त्यसो हुँदाखेरि मैले बुझेसम्म मेरो जुन रिडिङ रह्यो, मैले एक दुई दिन चाहिँ फलो गर्न खोजेँ मिडियालाई, तपाईँहरूको जस्तै मिडियालाई फलो गर्ने हो, त्यसबाट मेरो बुझाइ के रह्यो भने संयन्त्रलाई एक्टिभेट गर्नुपर्छ भन्ने कुरामा त सहमत भएको छ क्या उहाँहरूको सहमति। नेपालमा छिटो छिटो समयमा राजनीतिक परिवर्तन हुन्छ, सरकार फेरिरहन्छ। नेपालका राजनीतिक दलहरू सत्तामा पुग्दा वैदेशिक सम्बन्धमा खासै चासो देखाउँदैनन्, खासै गम्भीर पनि देखिँदैनन् र जिम्मेवार पनि बन्दैनन्। तर स्थायी सरकार भनिने कर्मचारी तन्त्रले पनि राजनीतिक नेतृत्वलाई हाम्रो विदेश नीति के हो भनेर एक किसिमले सहमत गराउन सकेको देखिँदैन। मैले सोध्न खोजेको के नेपालको कर्मचारी तन्त्र तलब भत्ता मात्रै खाएर बस्ने र एउटा सरकारको रबर स्ट्याम्प जस्तै मात्रै हो? उनीको जिम्मेवारी के हो? अब तपाईँले उठाएको प्रश्न चाहिँ अलिकति सिरियसै छ होइन। अब अहिलेको कर्मचारी तन्त्रले कसरी काम गर्यो गरेन भनेर मैले मूल्याङ्कन गर्ने भन्दा पनि होइन। सुन न, मैले चाहिँ के देख्छु भने, अब म वास्तवमा त्यो सरकारी सेवाबाट बाहिर निस्केको 13 वर्ष चलिरहेछ। तर 13 वर्ष इज नट ए लङ टाइम, धेरै परिवर्तन भयो, धेरै परिवर्तन भएको छ। अब कुरा के रह्यो भने, अब अलिकति एउटा इरोजन अफ ट्रस्ट, इरोजन अफ कन्फिडेन्स, इरोजन अफ नलेज, एक्सपर्टिज कता कता देखिन्छ कर्मचारी तन्त्रमा। मैले मेरै साथीहरूलाई दोष लगाए जस्तो हुन्छ। तर मैले चाहिँ के देख्छु भने, इन टर्म्स अफ डेलिभरी हेर्ने हो भने, जस्तो हाम्रो विभिन्न दूतावासहरू कति एक्टिभ भएर डेलिभरी गर्नुभएको छ त। अलिकति छोटोमा जवाब दिनु होला, हाम्रो समय अलिक कम छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ हाम्रो मेहनत पुगेको छैन। दलहरूले पनि सम्झाउन सकेन होइन। दलहरूको त यस्तो भयो, दलहरूले नचाहिँदा हस्तक्षेप पनि गरिरहेछन् कि। आइएम सरी टु से द्याट। जस्तै कर्मचारीहरूलाई अब भन्नुहोस् न, अब एउटा ऊर्जाको सचिव होला कोही होइन, अथवा ऊर्जा मन्त्रालयको के ठाउँको एउटा पोलिसी मेकिङ लेभलमा बस्नुभएको सहसचिव हुनु होला। उहाँको एक्सपर्टिज अहिलेको अवस्थामा बढी चाहिने बेलामा उहाँले जथाभावी उसलाई सरुवा गरिदिनु भयो भने त्यसले असर गर्छ कि। त्यसो हुँदाखेरि नचाहिँदो किसिमको हस्तक्षेप पनि कर्मचारी तन्त्रमा भएको छ। त्यो हस्तक्षेपबाट फेरि हामीले पनि फाइदा उठाउँ भन्ने त्यस्तो एउटा स्वार्थी भावना पनि कता कता केही कर्मचारीमा आएको चाहिँ देखिन्छ। त्यसले गर्दा यो दुइटै कुराले, यो दुइटै ट्रेन्ड राम्रो होइन, यसलाई हटाउनुपर्छ। कर्मचारीमाथि पनि अनावश्यक हस्तक्षेप राजनीतिक वृत्तले गर्नु हुँदैन र कर्मचारी साथीहरूले पनि आफ्नो जुन ड्युटी हो एकदमै अब त्यसैमा डिभोटेड भएर कर्मचारीले राजनैतिक नेताहरूलाई घुमाइ फिराइकन आफ्नो स्वार्थ सिद्धि गराउने हिसाब किताबको कुरा गरेर एट द कस्ट अफ पोलिसी गर्नु हुँदैन। त्यसमा चाहिँ सुधार नै पर्छ। थोरै 2 लाइनमा सकाइदिनुहोस्। यो पछिल्लो अवस्थामा विश्व परिवेशमा
थुप्रै ठुला परिवर्तनहरू भए। यसले गर्दाखेरि अबको विश्व कतातिर मोडिँदैछ, हाम्रो नेपालको अवस्था के हुन्छ, 2 लाइनमा सकाइदिनुहोस्। अब यो ठ्याक्कै यस्तै भन्न त गाह्रो छ अहिले, किनभने कसैले के भन्छन्, इज द न्यू वर्ल्ड अर्डर कमिङ अर नट, अथवा अहिले भइरहेकै व्यवस्थामा अब यो लिबरल सोसाइटीमा हस्तक्षेप बढेको छ भन्ने कुरा आएको छ पश्चिमाहरूको एसेसमेन्टमा। जस्तै चाइना इज गेटिङ मोर एसर्टिभ, अब रसियाको पनि त्यस्तै देखियो। अब अहिलेको जुन इन्भेजन छ, यो इन्भेजनलाई पनि यो पश्चिमाले कसरी लिएछ भने इट्स एन एट्याक अन लिबरलिजम, लिबरल अर्डरमाथिको अट्याक हो भनेको छ। तर मैले के देख्छु भने पोजिटिभली, यो अट्याकले त यो युरोपियन कन्ट्रिज र अमेरिकालाई त गठबन्धनलाई झन् बलियो बनाइदियो क्या। तिनीहरूको ट्रान्स एटलान्टिक एलायन्स इज गेटिङ स्ट्रङ्गर। त्यसो हुँदाखेरि अमेरिकाकै नेतृत्वको जुन ओल्ड अर्डर छ त्यसमा तुरुन्तै परिवर्तन होला जस्तो मलाई चाहिँ लाग्दैन। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राख्नु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद, किनभने मलाई यति भन्ने मौका दिनुभयो, बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र नेपाल र भारतको सम्बन्ध पछिल्लो अवस्थामा के छ र केही चिसिएको सम्बन्धलाई अब प्रधानमन्त्रीको भारत भ्रमणले सुधार गर्छ त, उपलब्धि के, यिनै विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो हिराबहादुर थापा, उहाँ पूर्व परराष्ट्र सचिव हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।